वेलकम गाइज इन माई अनदर भिडियो। आज यहाँहरूलाई मैले इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको बारेमा बताउँदैछु र नेपालका मोस्टली मेडिकलहरूमा अहिले 4 प्रकारको मात्रै इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू उपलब्ध रहेको छ। आइपिल नाम गरेको एउटा इन्डियन ब्रान्ड पनि मार्केटमा पहिला थियो, अहिले यो मार्केटमा छैन साथीहो। विशेष गरेर हामीले यो कसरी खाने, कति बेला खाने, कति नखाने, कसले खानुहुन्छ, कसले खानुहुन्न र कस्ता कस्ता साइड इफेक्टहरू छन्, यसका बारेमा हामी अब यहाँ छलफल गर्दैछौँ। गाइज वेलकम। आज हामीले एकदम पपुलर, एकदम चलेको एउटा मेडिसिन आइपिल अथवा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको बारेमा कुरा गर्दैछौँ। यो हामीलाई शङ्का लाग्यो, हामीले कन्डोम प्रयोग गऱ्यौँ त्यहाँनिर शङ्का लाग्यो, हामीले औषधि खायौँ त्यहाँनिर शङ्का लाग्यो र औषधि खाएको 3-4 दिन ग्याप गरियो र अथवा हाम्रो त्यस्तो सेक्सुअल कन्ट्याक्ट भयो र हामी बच्चा चाहँदैनौँ, त्यस्तो बेलामा हामी इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स प्रयोग गर्छौँ, जसलाई आइपिल अघि मैले भने विभिन्न नामले बोलाइन्छ। र यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू विशेष गरेर हामीले महिनामा 2 पटकभन्दा खानुहुन्न साथी हो। र यो एक प्रकारको हर्मोनबाट बनेको हुन्छ, जसको नाम रहेको छ लिभोनर्जेस्ट्रेल 1.5 mg। यो एकदम हाई तपाईको रेन्जको हर्मोन हो र यसले हामीलाई गर्भनिरोधक अनएक्सपेक्टेड प्रेग्नेन्सीबाट बचाउने गर्दछ। त्यति भनिरहँदा यसलाई हामीले महिनाको अघि पनि भने 2 चोटि भन्दा बढी खानु हुँदैन। र यो तपाईँ कतिखेर खाने त नि भन्ने धेरैको जनमानसमा क्वेसन छ। यो दबाई हामीलाई त्यस्तो शङ्का लागेको 72 घण्टा भित्रै सकभर छिटो खाँदाखेरि एकदम यो इफेक्टिभ छ। जस्तो 72 घण्टा कुरिरहन परेन, एकदम अगाडि नै खानुभयो भने पनि यसले धेरै राम्रो काम गर्छ। र अर्को रहेको छ तपाईको चाहिँ 72 घण्टापछि काम गर्छ कि नै भन्ने कुरा। 72 घण्टापछि यसले काम गर्दैन र यो खाँदाखेरि जहिले पनि केही खाएर खानु होला, यो खाली पेट नखानु होला यो औषधि खाँदाखेरि। र यो खाइसकेपछि केही सामान्य साइड इफेक्टहरू देखिन सक्छन्, जस्तो यहाँहरूलाई वाकवाक लाग्न सक्छ, यहाँहरूलाई तल्लो पेट दुख्न सक्छ, छाती चस्किन सक्छ। यस्ता खालका यसका साइड इफेक्टहरू हुन सक्छन् साथीहो। र यो प्रत्येक महिना खानी चक्की होइन, यो प्रत्येक महिना नलिनु होला। अक्कल झुक्कल हजुरलाई त्यस्तो इमर्जेन्सी पर्यो भने मात्रै खानु होला। हजुरहरूले रेगुलर खानको लागि अरू कन्ट्रासेप्टिभ पिल्सहरू छन्, जस्तो जो रेगुलर खान मिल्ने छ, यसलाई चाहिँ त्यसरी प्रत्येक महिना यसलाई युज गर्न मिल्दैन साथीहो। र यो धेरै मोटोपना भएका दिदीबहिनीहरूले नखानु होला त्यसको लागि। अनि तपाईको टिबीका औषधिहरू, एचआइभीका औषधि खाएका दिदीबहिनीहरूले पनि यो औषधि सकभर नखानु होला। खान परे राम्रो गाइनोकोलोजिस्टलाई भेटेर, नजिकको गाइनोकोलोजिस्टलाई भेटेर उहाँसँग सल्लाह गरेर मात्रै खानु होला। स्वास्थ्य धन हो साथी हो, त्यसले गर्दाखेरि हामीले हरेक किसिमका औषधिहरू खाँदाखेरि आफ्नो स्वास्थ्य नबिग्रने प्रकारले खानुपर्छ। आइपिल खाइसकेपछि हाम्रो 2 महिनासम्म महिनावारी तपाईको गडबड हुनसक्छ, अथवा 6-7 दिनमा तपाईको स्पट ब्लिडिङ भन्छ, अलिअलि रगतहरू देखिन सक्छ, महिनावारी तलमाथि हुनसक्छ यो आइपिल। यसरी यहाँहरूले महिनावारी आएन भने समयमा एकचोटि पालो कट्यो भने यहाँहरूको पिसाब जाँच गर्नु होला, जसलाई युपिटी टेस्ट भनेर भन्छौँ हामीले। यसरी जाँच्दाखेरि यहाँहरूको पेटमा बच्चा देखियो, युपिटी टेस्ट पोजिटिभ आयो भने यहाँहरूले त्यो बच्चा पाउँछु भन्नुहुन्छ भने पनि यो मेडिसिनले त्यो बच्चालाई केही त्यस्तो साइड इफेक्ट गर्दैन भन्ने कुरा रिसर्चले देखाएको कारणले यहाँहरू ढुक्क हुन अनुरोध पनि गर्दछु। यसले विशेष गरेर साथी हो यहाँहरूले खानुभएको अघिल्लो 72 घण्टाको मात्र काम गर्छ। 72 घण्टापछि फेरि हजुरहरूको त्यस्तो खालको सम्पर्क भयो र यो दबाईले काम गर्छ होला भन्ने नसोच्नु होला। यसले त्यसरी चाहिँ काम गर्दैन है, यसले अगाडिको मात्र काम गर्छ। र
अर्को कुरा यसबाट हुने साइड इफेक्टहरू, यो खाएपछि के साइड इफेक्टहरू हुन्छ त नि भन्दाखेरि तपाईँको यो खाइसकेपछि वाकवाकी लाग्न सक्छ, टाउको दुख्न सक्छ, छाती चस्किन सक्छ, तल्लो पेट दुख्न सक्छ। यो यसको सामान्य साइड इफेक्टहरू रहेको। यो ल्याक्टिङ मदरहरूलाई पनि यो औषधि खिलाउनुहुन्छ। त्यस्तो अप्ठ्यारो पर्यो भने खान मिल्ने छ। र जसलाई प्रोजेस्टेरोन हर्मोनको एलर्जी छ उहाँहरूले यो औषधि नखानु होला। र साथीहरूलाई धन्यवाद, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो र यस्तै इन्ट्रेस्ट भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को पटक छिटै यस्तै औषधि सम्बन्धी इन्ट्रेस्टिङ भिडियो र यहाँहरूलाई राम्रो सल्लाह सुझाव सहितको भिडियो लिएर आउँछु। हरेक औषधिहरूको डाक्टरको सल्लाहमा खानुहोला र औषधि खाँदा जहिले पनि पूर्ण मात्रा खानुहोला। हस्त, धन्यवाद, बाइ।